त्यस्तै आजको क्लासमा चाहिँ हामी बिबिएस थर्ड इयर अन्तर्गत नै रहेर रिक्स एन्ड रिटर्नमा सोधिएको सर्ट क्वेसनहरू सल्भ गर्नेछौँ। यहाँ चाहिँ हामीलाई प्राय जस्तो यो रिक्स एन्ड रिटर्नको सर्ट क्वेसनमा चाहिँ क्यापिटल एसेस प्राइजिङ मोडलबाट सोध्ने गर्छ हामीलाई जहिले पनि। र सिम्पल्ली हामीलाई 2077 र 2073 एउटै क्वेसन सोधेको रहेछ। यहाँ हामीलाई एज्युम द्याट रिक्स फ्री रेट 6% एन्ड द मार्केट रिक्स प्रिमियम इज 8%, बेटा अफ स्टक जे इज 1.5, क्यालकुलेट रिक्वायर्ड रेट अफ रिटर्न अन स्टक जे। हामीलाई यहाँ चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न स्टक जेको चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न निकाल्नु भन्छ, र हामीलाई रिक्स फ्री रेट चाहिँ क्वेसनमा दिएको छ 6%। त्यस्तै मार्केट रिक्स प्रिमियम भनेको चाहिँ आरएम माइनस आरएफ हो, त्यो 8% दिएको छ हामीलाई। अनि बेटा चाहिँ बिटा अफ जे निकाल्नु भन्दा चाहिँ बिटा अफ जे चाहिँ दिएको छ हामीलाई 1.5, र रिक्वायर्ड रेट अफ रिटर्न अन स्टक जे यानि कि एक्सपेक्टेड रिटर्न अफ जे निकाल्नु भन्छ। यो फर्मुला भनेको आरएफ प्लस आरएम माइनस आरएफ बिटा अफ जे, यो हामीहरूको आरएफ भनेको 6 छ क्वेसनमा। त्यस्तै यो आरएम माइनस आरएफ भनेको आरएफ चाहिँ हामीलाई 8 दिएको छ, यसलाई चाहिँ हामी मार्केट रिक्स प्रिमियम भन्छौँ। र इन्टु 1.5 गर्दाखेरि हाम्रो 18 एन्सर आउँछ। त्यसै 2076 सालमा पनि हामीलाई सोधेको छ एउटा क्वेसन। 2076 सालमा सपोज यु इन्भेस्टेड रुपिज 35,000 इन स्टक ए, अ द्याट ह्याज स्टक ए द्याट ह्याज बिटा कोफिसियन्ट 0.8 एन्ड रुपिज 40,000 इन स्टक बी द्याट ह्याज बिटा कोफिसियन्ट 1.4, वाट इज पोर्टफोलियो बिटा। हामीलाई पोर्टफोलियो बिटा सोध्छ। हामीलाई एमा इन्भेस्टमेन्ट कति गरेको छ 35,000, त्यस्तै बिटा अफ ए कति छ हामीहरूको, बिटा अफ ए 0.88 छ, र इन्भेस्टमेन्ट इन बी भनेर हामीलाई 40,000 दिएको छ। त्यस्तै यसको बिटा अफ बी भनेर हामीलाई 1.4 दिएको छ। हामीले पोर्टफोलियो बिटा निकाल्नको लागि चाहिँ वेट अफ ए इन्टु बिटा अफ ए प्लस वेट अफ बी इन्टु बिटा अफ बी गर्नुपर्ने हुन्छ। वेट चाहिँ हामीले यसरी निकाल्न सक्छौँ, तल वेट अफ ए भनेको 35,000 75,000 भाग गर्ने, 75,000 भनेको चाहिँ 40,000 र 35,000 दुइटा जोडेर आएको 75,000, अनि हामीलाई एको निकाल्न हामीलाई एको माथि राख्ने र टोटलले भाग गर्दा हाम्रो 0.4667 आउँछ। त्यस्तै वेट अफ बी निकाल्नको लागि हामीले यसको बीको वेटले नै 40,000, त्यसलाई टोटलले भाग गर्ने 0.5323 आउँछ। र यसलाई हामीले सिम्पली यहाँनिर 0.4 वेट अफ ए राख्दिनँ यहाँ, अनि इन्टु बिटा अफ ए प्लस वेट अफ बी इन्टु बिटा अफ बी गरेर हामीले 1.2 पनि निकाल्न सक्छौँ। र अर्को हामीहरूको 75 सालमा पनि त्यस्तै 74 सालमा पनि सेम सिएपिएम मोडल भएकै क्वेसन सोधिरहेछ, त्यो चाहिँ हामीले यसलाई नै हेरेर सल्भ गर्न सक्छौँ।